परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद र स्तुति अनि प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछौँ। तपाईँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईले स्वर्ग अनि पृथ्वी अनि यावत थोक सृष्टि गर्नुभयो अनि मानव जातिलाई आफ्नै स्वरूपमा तपाईले बनाउनु भयो। तर हामीले तपाईको विरुद्धमा पाप गर्यौं र मानिसहरू टाढा भए तपाईदेखि र उनीहरूको जीवनमा धेरै प्रकारको रोग बिमार, गरिबता, धेरै प्रकारको समस्याहरू भएर उनीहरू गए। तर पनि तपाईँ परमेश्वरले मानिसहरूलाई छोड्नु भएन, फेरि आफैतिर फर्काउन र पाप क्षमा दिनको निम्ति आफ्नो एकलौटे पुत्र यस धरतीमा पठाउनु भयो। हामी तपाईलाई धन्यवाद दिन्छौँ। आज बिहान कार्यक्रम प्रेटाहरूलाई हामी तपाईको हातमा राख्छौँ। प्रविधि मित्र लगायत हाम्रो आदरणीय पशु, म सुन्ने श्रोता, हेर्ने दर्शकलाई हामी तपाईको हातमा राख्छौँ। तपाईले आशीर्वाद दिनुहोस्। धन्यवाद भन्छौँ तपाईलाई, सबै कुराको लागि बिन्ती चढाउँछौँ येशू ख्रीष्टको नाममा, आमेन। यूहन्नाको पुस्तक 15 अध्यायको 7 पदमा, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। गुड न्युज एफएम 105.1 मेगाहर्ज रेडियो ट्युन गर्दै गर्नुभएको, साथै कार्यक्रम प्रेट आवरलाई सुन्दै गर्नुभएको र फेसबुक लाइभबाट हामीलाई हेर्दै गर्नुभएको श्रोता अथवा दर्शकलाई कार्यक्रम प्रेट आवरमा हार्दिक स्वागतको साथै जय मसीह। र आज तपाईले टिपाउनु भएका प्रार्थनाको विषयलाई प्रार्थना गरिदिन र प्रार्थना सम्बन्धी साथसाथै हाम्रो आदरणीय पशुज्यू कृष्ण सुवेदीज्यू जीवन मण्डली कलङ्की काठमाडौँबाट उहाँ किन प्रभु येशूलाई विश्वास गर्नुभयो र कसरी प्रभु येशूमा आउनुभयो र साथसाथै उहाँ एउटा एकदम महत्त्वपूर्ण एउटा संस्था भनौँ अथवा यो फादर स्कुलमा पनि आबद्ध हुनुहुन्छ र धेरै ठाउँमा गएर त्यो फादर स्कुल सम्बन्धी शिक्षाहरू दिने, सिकाउने र धेरै श्रीमान श्रीमतीको बिछोडपनालाई पनि सम्बन्धमा ल्याउने काम उहाँ लगायत उहाँको टिमद्वारा प्रभुले गरिराख्नु भएको छ। नेपाल, भारत, विभिन्न ठाउँहरूमा र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। लामो समयदेखि परमेश्वरको राज्यमा एउटा विश्वासयोग्यताका साथ प्रभुको सेवा गरिराख्नु भएको छ। उहाँ भूतपूर्व नेपाल आर्मी पनि हुनुहुन्छ र कसरी प्रभु येशूलाई चिन्नुभयो भनेर पनि हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। र तपाईँले आफ्नो आफ्नो साथीहरूको प्रार्थना विषय टिपाउन सक्नुहुन्छ। हामीसँग नम्बर रहेको छ 0148 70 754, स्काइप आइडी रहेको छ गुड न्युज एफएम 105.1मा तपाईँले प्रार्थना विषय टिपाउन सक्नुहुन्छ। र आउनुहोस् आजको पाहुना अथवा हाम्रो आदरणीय पशुलाई स्वागत गरौँ। पशु, तपाईँलाई कार्यक्रम प्रेट आवरमा हार्दिक स्वागत छ। धन्यवाद। पशु, अब हामी तपाईँले प्रभु येशूलाई किन विश्वास गर्नुभयो, कसरी विश्वास गर्नुभयो भनेर हामी यहीँबाट सुरु गरौँ। छोटकरीमा बताउनुहुन्छ हाम्रो श्रोता अथवा दर्शकलाई। हुन्छ, धन्यवाद। मैले प्रभु येशू ख्रीष्टलाई पहिला त मेरो श्रीमतीबाट कति कुराहरू मेरो श्रीमती 2-4 महिना अगाडि प्रभुमा जानुभएको थिइन् अनि उसले केही कुराहरू बताएको थिइन् अनि मलाई कसैले एउटा पर्चा पनि दिएको थियो, यसले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि म चाहिँ भित्रपट्टि एउटा परमेश्वर नै छैन भने यस्तो अवस्थाको मान्छे, कता कता एउटा विभिन्न किसिमका एउटा भक्ति कुराहरूलाई पुजिरहेको त्यो देख्दाखेरि अनि कता कता परमेश्वर नै हुनुहुन्न, के हो, कहाँ, कसले पुजिरहेको, यस्तो प्रकारको त्यो प्रश्नहरू चाहिँ एकदम मनमा लागिरहन्थ्यो। हजुर। र एक दिनको कुरा हो, म यसरी मेरो श्रीमतीले चर्चमा लिएर गइन् अनि म चर्चमा गएँ। 2045 सालको कुरा हो लगभग। अनि जब त्यो जाने बित्तिकै मलाई त्यहाँको माहौल हेरेर ती भजन गाइरहेको थियो, प्रशंसा गरिरहेको थियो, कता कता मेरो हृदय चाहिँ एकदम तुटेर आयो। र मैले त्यही दिन पहिलो दिन नै गएर मैले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेँ, ताकि परमेश्वर चाहिँ यहाँ हुँदो रहेछ, त्यो शान्ति आनन्दको महसुस चाहिँ मैले त्यहाँ गर्न पाएँ। र यसरी त्यो स्तुति आराधनामा म पहिलो दिनै सहभागी भएँ। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि मेरो हृदयमा शान्ति र आनन्द चाहिँ त्यतिखेर आयो कि परमेश्वर चाहिँ यहाँ हुँदो रहेछ भन्ने कुरा मैले एकदम महसुस गरेँ। त्यति बेला तपाईँ नेपाल आर्मीमै हुनुहुन्थ्यो कि अथवा तपाईँ रिटायर भइसक्नु भएको थियो? होइन, म नेपाल आर्मीमा केही न केही 11 वर्षको दौडमा दौडिरहेको थिएँ, यो पनि भनौँ। अनि जब मैले विश्वास गरिसकेपछि त्यसको लगभग 13 महिना पछाडि है, अनि म यसरी राति बाइबल पढेर सुतिरहेको थिएँ। सुतिरहेको अवस्थामा एकजना डिप्टी अफिसर आउनुभयो, नाम नपताउँ, आउनुभयो। आइसकेपछि मैले चाहिँ आफ्नो ड्युटीमा थिएन, अब म एकदम आफ्नो बाइबल अध्ययन गरिरहेको थिएँ। त्यतिखेर चाहिँ उहाँले अलिकति एक्सन लिनुभयो
त क्रिस्चियन होस्, मैले भने क्रिस्चियन हो त किन बाइबल पढ्छस्, मलाई शान्ति आनन्द लाग्छ, यो परमेश्वरको वचन हो भनेर यस्तो प्रकारले मैले जवाब दिएँ। सायद अब केही पनि अब तैँले कि त जागिर छोड्नुपर्छ कि त तैँले क्रिस्चियन धर्म छोड्नुपर्छ, यस्तो प्रकारले अब मलाई अलिकति गाली गर्नुभयो होला, ठट्टाठुट्टा गर्नुभयो होला भन्ने ठाने मैले। केही पनि त्यसको किसिमको भित्रपट्टि त्यस्तो राम्रो सोचिनँ, हस् भने त्यतिको मात्रै छोड्ने। तर त्यसको 15 दिनपछि फेरि उहाँले बोलाएर भन्नुभयो, तैँले के निर्णय गरिस् त? अनि मलाई अकमक्क लाग्यो, के निर्णय गरिस् त? अनि एकैचोटि म त यो प्रश्न सोध्नुहुन्छ कि भन्ने कुरा लागेकै थिएन। एकै सोधेपछि मैले यसो विचार गरेँ, दुईवटा मलाई एउटा कुरा छान भन्दाखेरि म जागिरै छोड्छु सर, किनभने मेरो प्रभुलाई म छोड्न सक्दिनँ। जुन कुरा मैले शान्ति आनन्द मैले जीवनमा महसुस गरेको छु, बरु म जागिर छोडिदिन्छु। त्यसको 1 महिनापछि मैले राजीनामा पनि दिएँ, अनि पास पनि भयो। र यसरी मैले प्रभुको निम्ति मेरो विश्वासको खातिर मैले यसरी आफ्नो जागिरलाई छोडेँ। अनि म नभनौँ त्यसको जागिर छोडेको मैले 1 हप्तापछि नै त्यसको डबल, त्यसको त्यही भर तलब आउने मैले जागिर भेटाइहालेँ तुरुन्तै। किन मेरो जागिर त थियो कि त्यो मेरो आफ्नो यो सुरुको विश्वासको त्यो एउटा प्रार्थनामा म यसरी लागेँ कि मेरो त्यो आफ्नो भन्ने कोही पनि थिएन। 103 जनामा 3 जना मान्छे निकाल्नु पर्ने, राख्नु पर्ने, छान्नु पर्ने, तर त्यो आशा पनि थिएन त्यहाँ यस्तो खालको मान्छेहरू थिए। तर मलाई परमेश्वर धन्यवाद होस्, 1 नम्बरमा मेरो नाम निस्क्यो। यो पनि मेरो प्रार्थनाको उत्तर थियो त्यतिखेर। मलाई कुनै किसिमको जागिर छोडी भनेर मलाई एकदम त्यो नराम्रो फिलिङ एकदम भएन। परमेश्वर जुटाउनेवाला हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ एकदम मैले विश्वास गर्दै गएँ। अनि प्रभुलाई धन्यवाद होस्। आमेन आमेन हालेलुया। र जब तपाईँ चर्चमा जानुभयो पहिलो दिनमा नै तपाईँले त्यो प्रभु येशू अथवा सृष्टिकर्ता परमेश्वर येशू मसीहा हुनुहुँदो रहेछ हजुर भनेर पहिलो दिनमा नै प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुभयो। त्यहाँ तपाईँले आफ्नो हृदयमा त्यो महसुस गर्नुभयो एकदम। हजुर। र त्यसपछि तपाईँ नेपाल आर्मीमा आबद्ध हुनुहुन्थ्यो र प्रभुलाई ग्रहण गरेको कारणले गर्दाखेरि, पछ्याएको कारणले गर्दाखेरि जागिर छोड्नु पर्यो, सरकारी जागिर। र त्यसपछि तपाईँले प्रभुले भन्नुभयो यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भनेदेखि उसले आफूलाई इन्कार गरोस्। र साँच्चै नै त्यति बेला तपाईँलाई एउटा चुनौती पनि भयो कि अब आफैलाई इन्कार गर्ने अथवा त्यति ठुलो एउटा सरकारी जागिरलाई नै त्याग्ने प्रभु खातिर त्यो खालको। तर परमेश्वरले तपाईँको विश्वासमा काम गर्नुभयो, राम्रो जागिरहरू जुटाउनु भयो। प्रभुलाई धन्यवाद। र त्यसपछि तपाईँको विश्वास कसरी बढ्दै गयो अलिकति बताउनुहोस् न। यसरी बढ्दै गयो। अब घरमा पनि विभिन्न किसिमको बुबाले त यस्तो धर्म मानिस, उस्तो धर्म मानिस, उस्तो धर्म मान्नै हुन्न, विभिन्न प्रकारका कुराहरू होइन गरेका, कतिवटा कुराहरू अनि कतिवटा कुराहरू नमिल्ने, यी कुराबाट अब आफै बाहिरै नै म बस्दै आफ्नो काम गर्दै यसरी परमेश्वरमा म बढ्दै गएँ। अनि केही समयको निम्ति म एउटा सेवा गर्दै गएँ अरूलाई सहायता गर्ने कुरामा। अनि मेरो पास्टरले मलाई बोलाउनु भयो, ल तपाईँ सेवा गर्नुपर्छ है। यस्तो अवस्थामा बढ्दै गइसकेपछि अलिकति सुरुको त्यो विश्वासमा म यसरी बढ्दै गइसकेपछि मेरो पास्टरले मलाई भन्नुभयो, ल तपाईँले सेवा गर्नुपर्छ। के हो सेवा भन्ने कुरा होइन, म त गर्दैछु नि पास्टर बा, मैले भ्याइसम्म गरेसम्म गर्दैछु नि मैले भने। तर पनि उहाँले यसरी बोलाउनु भयो। सुरुमै म यसरी बाइबल स्कुल पढ्दै सेवा गर्दै, एउटा वृद्ध आश्रम पनि थियो, अनि भर्खर 4 जना वृद्ध आमाहरू हुन्छ, त्यहाँ पनि काम गर्दै अनि बाइबल अध्ययन गर्दै मण्डलीको सेवा गर्दै म यसरी सुरुमै यस्तो प्रकारको एउटा बिजी भएँ कि यताउता यस्तो बिजी भएँ कि कुरै नगरौँ। अनि त्यो मलाई यता दायाँ बायाँ फर्किने मेरो कुनै सोचै भएन त्यहाँ। यति साह्रो म अगाडि बढेँ। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। यसरी जुन कुराले गर्दाखेरि बाइबलका अध्ययनका कुराहरूले त्यो गरिँदै जाँदाखेरि अनि यसरी जम्मै सेवाको त्यो सबै बिजी भएको कारणले गर्दाखेरि अरू कुनै फाल्टो कुरा त हामीलाई सोच्नै नै दिएन। त्यस कारणले गर्दाखेरि यसरी हामी सेवाकायमा चाहिँ यसरी अगाडि बढ्दै जान पाएँ। अनि प्रभुलाई धेरै धन्यवाद होस्। यो पनि एउटा मौका हो, परमेश्वरले यसरी यो कुरामा अगुवाई नगरिदिनु भएको भए होइन, यसरी परमेश्वरले एउटा प्रेरणाद्वारा, पवित्र आत्माको त्यो प्रेरणाद्वारा अगाडि नबढाइदिनुको भए यी सबै कुराहरू एकदम मिलेर अगाडि बढ्दै गए।
अनि परमेश्वरलाई धन्यवाद होस्, अहिले कुनै किसिमको दुःख कष्ट पीडा यी सबै कुरा हाम्रो लागि केही पनि होइनन्, किनभने प्रभुले हाम्रो निम्ति धेरै दुःख कष्ट सहिसक्नु भएको छ। पश्यु जसरी तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, जागिर नै छोड्नुपर्ने अवस्था पनि भयो, तपाईँलाई धेरै सतावटको कुराहरू भयो बाहिर भित्रबाट। तर कहिले कहिले मानिसहरूले भन्ने गर्छन्, जब प्रभु येशूलाई विश्वास गर्छन्, ग्रहण गर्छन्, बप्तिस्मा लिन्छन्, चर्चमा आउँछन्, र त्यस पछाडि अब यो सतावटको कुराहरू बाहिर भित्र परिवार साथी मित्र विभिन्न ठाउँमा अब दुष्ट आत्मा त्यति बेर हाम्रो विरुद्धमा लागिराखेको कुराहरू र परमेश्वर हाम्रो पक्षमा खडा भइराख्नु भएको कुराहरू त बाइबल धर्मशास्त्रले पनि त्यो कुराहरू बताउँदछ। त तपाईँलाई त्यस्तो लाग्ने, ओहो मैले प्रभु येशूलाई विश्वास गरेपछि मैले यो जागिर नै त्याग्नु पर्ने भयो, परिवारको यो खालको कुरा, मलाई इसाई धर्म फापेनै क्या हो, यो इसाई धर्म चाहिँ मलाई नफाप्दो रहेछ भन्ने खालको कति हाम्रो साथीहरूले, कतिजना व्यक्तिहरूले त्यसो भन्नुहुन्छ। जब प्रभुलाई विश्वास गरिसकेपछि त त्यो विभिन्न थरीको कुराहरू हुँदै जाँदाखेरि यो मान्छेलाई चाहिँ इसाई धर्म फापेन, ओ फलाना चाहिँ इसाई धर्म फाप्यो भन्ने खालको कुरा पनि गर्नुहुन्छ। कतिजनाले प्रभुलाई त्याग्ने छोड्ने पनि गर्नुहुन्छ। त्यस्तो खालको अब त्यो अवस्थामा तपाईँलाई कस्तो महसुस भयो त्यो खालको? अब एकदम त्यस्तो कुरा त एकदम बाहिरबाट भित्रबाट होइन भने साथीहरूबाट एकदम होइन एउटा प्रेस चाहिँ एकदम आएको। हजुर, तर मैले सुरुमै जब त्यो जागिर छोड्ने बित्तिकै मैले एउटा बाइबल अध्ययन गर्ने मौका पाएको कारणले गर्दाखेरि मलाई बाइबलको पदहरूले एकदम भित्रपट्टि चाहिँ एकदम होइन एउटा उत्साह दिएको थियो। मत्ती 5को तपाईँ 11-12मा जब मैले हेरेँ त्यहाँ चाहिँ के त तिमीहरूलाई मलाई विश्वास गरेको कारण तिमीहरूलाई के त मानिसले खेदो गर्नेछन्, निन्दा गर्नेछन्, दुःख दिनेछन्, हुँदै नभएको दोस्रो लगाउनेछन्, तर तिमीहरू रमाओ, अन्तिम त खुसी हो, स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। यी पदहरूले मेरो हृदयमा एकदम गुन्जिरहेको थियो। यस्ता कुराहरू आउँछन्, यीशु प्रभु एउटा परमेश्वरको पुत्र, उहाँलाई त मानिसले यस्तो गर्यो भने हामी त एउटा मानिस, किनभने स्वर्ग र नरकमा धेरै ठुलो होइन एकदम धाँधो छ, एकदम फरक छ। त्यस कारणले गर्दाखेरि एउटा स्वर्गमा जानको लागि अनि हाम्रो विरुद्धमा छ, त्यस कारण त्यो त एकदम हुन्छ नै। त्यस कारण यो वचनले चाहिँ मलाई एकदम उत्साहित तुल्याएको थियो। अनि मलाई कुनै कुराले पनि यस्तो कुराहरू कचेरी खेदो निन्दा अप्ठ्यारा कुराहरू घटी कमी मानिसहरूको विभिन्न किसिमको एउटा सतावट यो कुराले मलाई एकदम छुँदै छैन। अनि घरिघरि म पनि मेरो विश्वासले त्यही दिन्छु, प्रभु येशूलाई विश्वास गरेको कारण, अरू कारण होइन। प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि मानिसहरूले नबुझेको कारणले यसो गर्छन् है। तिमी रमाउनु पर्छ, खुसी हुनुपर्छ, किनभने स्वर्गको इनाम खातिर यो त केही पनि होइन। अनि यसरी म सान्त्वना दिँदै आएको छु अनि दिइरै रहन्छु, किनभने यी वचनले नै मैले सान्त्वना पाएको छु। किनभने मेरो हृदयमा परमेश्वरले यस्ता वचनहरूले मेरो हृदयमा राखिदिनु भएको कारणले गर्दाखेरि, उत्साहित हुनुभएको कारणले गर्दाखेरि ममा यस्ता कुराहरू कहिल्यै पनि प्रभुलाई छोडेर जाने, मैले प्रभुलाई विश्वास गरेको छु भन्ने कुरा चाहिँ मेरो जीवनमा आएन। जुन कुरा चाहिँ अहिले पनि म निर्धक्क भएर भन्न सक्छु, प्रभु एकदम महान हुनुहुन्छ, प्रभुले जे पनि गर्नुहुन्छ असल गर्नुहुन्छ। अनि कसैलाई पनि कुनै पनि मानिसलाई नराम्रो गर्नुहुन्न, उहाँ एकदम पवित्र हुनुहुन्छ, महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। त्यो प्रभुलाई दोस्याउनु पर्ने कुरा केही पनि छैन। आमेन, आमेन, हालेलुया। पश्यु जसरी अब जब प्रभु येशूलाई हामी विश्वास गर्दै गर्दाखेरि कति पटक हामीसँग प्रार्थना गर्ने समय हुँदैन, वचन अध्ययन गर्ने समय हुँदैन, हामी सेवामा जाने समय हुँदैन। त तपाईँले त प्रभुको खातिर सम्पूर्ण कुरा छोडिदिनु भयो भनेपछि उहाँहरूलाई के भन्नुहुन्छ? कहिले कहिले हामी आफ्नै जीवनमा पनि कहिले कहिले अनुभव महसुसहरू गर्छौँ नि, साथीभाइहरूको जीवन पनि मेरो प्रार्थना गर्ने फुर्सद छैन, सेवामा जाने फुर्सद छैन, एकदम मलाई बाइबल पढ्ने फुर्सद छैन, प्रभुसँगको जो सम्बन्धमा फुर्सद छैन भनेर रहल पहल अथवा बाँकी बसेको कुराहरू अथवा आफ्नो सहजतामा मात्रै प्रभु येशूलाई पछ्याएको धेरै हाम्रो साथी मित्रहरूको छ। तर तपाईँले प्रभु येशूलाई आफ्नो जीवनमा पहिलो स्थानमा राख्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? उहाँहरूलाई म त्यही भन्छु, प्रभु येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुहोस्, उद्धार पाउनुहुनेछ। अरू कुनै पनि उपाय छैन। धर्मशास्त्र पेढी 4को 12 भनेको छ, अरू कसैमा उद्धार छैन, उहाँभन्दा बाहेक अरू कसैमा उद्धार छैन। स्वर्गमा पृथ्वीमाथि भएका हरेक प्राणीले उहाँमा घोडा टेक्नै पर्छ एक दिन। त्यसै कारणले गर्दाखेरि कतिचोटि उहाँलाई मैले यीशुको बारेमा धेरै कुराहरू बताएको छु, तर पनि उहाँ त्यही कारणले अलिक टाढिनु भएको छ। अनि मैले खास कतिचोटि साथीलाई भेट्नु भन्दा पनि फुर्सदै पाउँदैन, उता जाऊ आफ्नो बिजी हुन्छ, त्यो समय गएको केही पनि थाहा नै हुँदैन।
त्यसका लागि म यहाँबाट यो भन्न चाहन्छु, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, तपाईँ अनि तपाईँको परिवारले उद्धार पाउनुहुनेछ, जीवन पाउनुहुनेछ। येशू प्रभुले आफ्नो जीवन दिएर हामीलाई जीवन दिनुभएको छ। बाइबल धर्मशास्त्र अध्ययन गर्नुहोस्। हाम्रो लागि नै प्रभु येशू ख्रीष्ट यो संसारमा एउटा मानव बनेर मानवको दुःख कष्ट पीडा सबै बुझ्नको लागि उहाँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभएको छ। त्यसकारणले येशूले यति ठुलो प्रेम गर्नुभएको छ र आज जति पनि उहाँको पछि लाग्नेहरूलाई, उहाँमाथि विश्वास गर्नेलाई त्यतिकै प्रेम गर्न चाहनुहुन्छ र आफैसँग राख्न चाहनुहुन्छ। त्यसकारण यस्तो प्रेमिलो परमेश्वरलाई तपाईँले कहिले पनि उहाँबाट टाढा नहुनुहोस्, उहाँलाई विश्वास गर्नुहोस्, बुझ्नुहोस्, पढ्नुहोस्, सुन्नुहोस्, तपाईँले अवश्य जीवन पाउनुहुनेछ। हजुर, पछि तपाईँ फादर स्कुलमा पनि आबद्ध हुनुहुन्छ नि, सानो गवाई बताउनुहुन्छ तपाईँ हामीसँग, समय थोरै छ। हुन्छ, म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अहिले फादर स्कुल लगभग अहिले हामीले 60औं हामीले त्यो पुरा गरिसकेका छौँ। लगभग झन्डै 4000 बुबाहरूले चाहिँ यो तालिममा सहभागी भइसक्नु भएको छ। अनि हामीले यो फादर स्कुलमा जति पनि एउटा टिम छ है, हामी यस्तो टिम छ कि हामी यति मिल्छौँ, कुनै कुरा बाहिर कुराहरूमा हामी लिँदैनौँ। एकदम यो फादर स्कुल भनेपछि हामी यस्तो टिम छौँ, कहिले बढी खट्यो मैले बढी खटेँ भने त्यहाँ कुनै किसिम कसैले केही प्रश्न गर्दैनन्। हामी एकदम टिम मिलेर हामीले आफ्नो कतिवटा मण्डलीको सेवाकालीन पत्र पन्छाएर, किनभने हामी जुनसुकै पूर्व पश्चिम उत्तर दक्षिण यहाँसम्म कि अब भारतको होइन यतापट्टि दार्जिलिङ साइडतिर होइन एउटा धेरै ठाउँमा हामी पुगेका छौँ। किनभने त्यहाँ जति ठाउँमा हामी गएका छौँ त्यहाँका मानिसहरू यो अति नै राम्रो, अति नै असल छ, यो त पहिले नै गरिसक्नुपर्ने हामीले भन्ने किसिमको त्यो वाक्यहरू हामीले सुनिरहेका छौँ। कता कता परिवारमा रुवाई पनि भएको छ, पीडा पनि भएको छ। कति परिवारले एउटा श्रीमान श्रीमतीको त्यो सम्बन्ध गुमाएको 18-20 वर्ष भइसक्दाखेरि पनि फेरि यो तालिमले चाहिँ उनीहरूको सम्बन्धलाई एउटा बलियो बनाएको छ एकदम होइन। त्यसकारणले गर्दाखेरि फादर स्कुल चाहिँ हरेकले, तपाईँ जति पनि होइन फादर हुनुहुन्छ, बुबा हुनुहुन्छ, हरेकले तपाईँले गर्न अति नै असल हुन्छ। किनभने कतिचोटि हाम्रा कतिवटा कुरा हुन्छ, मैले सबै कुरा गरेको छु भने तर त्यस ठाउँमा प्रवेश गरेपछि तपाईँ 0% हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि यो यति नै राम्रो असल तालिम हो। यो कुनै पनि एउटा शिक्षा मात्रै होइन, यसले होइन विभिन्न किसिमको गवाहीद्वारा, छलफलद्वारा, त्यो भिजुअल हेरेर होइन, अनि हामी धेरै कुराहरू म बाबुमा धेरै कुरा कमीहरू छ भने हामी महसुस गर्नेछौँ। त्यसलाई सुधारेर एउटा परिवार पुनर्स्थापना गर्ने कुरामा यो फादर स्कुलले धेरै ठुलो भूमिका खेलेको छ। आमेन। हजुर पास्टर, तपाईँसँग धेरै कुराकानी गरेर हाम्रो श्रोता अथवा दर्शकलाई आशिष दिने इच्छा हुँदाहुँदै पनि हाम्रो समयले पनि बिदा माग्दैछ र हामीसँग केही प्रार्थनाका अनुरोधहरू पनि रहेका छन्। विशेष हाम्रो देशको निम्ति हामी प्रार्थना गर्नेछौँ, प्रभुलाई नपाउनु भएको व्यक्तिहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। यहाँ हाम्रो आदरणीय पास्टर कृष्ण सुवेदीज्यूको पनि प्रार्थनाको विषय छ। उहाँको मण्डलीमा ऋण के को लागि यो ऋण, हजुर उहाँहरूले चर्चको मण्डलीको जग्गा किन्नु भएको छ र त उहाँको 45 लाख जति ऋण बाँकी छ, त्यसको निम्ति प्रार्थना गरिदिनुहोस्। यदि प्रभु तपाईँसँग बोल्नुहुन्छ भने उहाँलाई तपाईँले सहायता पनि गर्न सक्नुहुन्छ। र हामी कतिजना रोगी बिमारीहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ र कतिजना अप्ठ्यारो अवस्थामा हुनुहुन्छ उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ र प्रभुले हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुन्छ। कहिले कहिले हामीले प्रभुलाई पछ्याउँदाखेरि धेरैवटा चुनौतीहरू हामी खेप्नु पर्ने हुन्छ हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा, देशमा, समाजमा। तर पनि प्रभु येशू जीवित हुनुहुन्छ। कसरी हाम्रो आदरणीय पास्टरज्यूले आफ्नो त्यो सरकारी जागिर, आर्मीको जागिर नै प्रभुको खातिर छोड्नुपर्ने अवस्था भयो, तर पनि परमेश्वरले उहाँलाई त्याग्नु भएन, छोड्नु भएन। उहाँलाई अझै राम्रो जागिर जुटाएर उहाँलाई परमेश्वरले आशिष दिनुभयो। हामी प्रभुलाई धन्यवाद दिन्छौँ त्यसको निम्ति। र यो समय हाम्रो आदरणीय पास्टरज्यूले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुन्छ। तपाईँ पनि हामीसँग मिलेर प्रार्थना गर्न सक्नुहुन्छ। आउँछ हामी प्रार्थना गरौँ। धन्यवाद प्रभु महान परमेश्वर, तपाईँ अति नै उच्च, अति नै आदरको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ अति महान हुनुहुन्छ प्रभु। तपाईँले मत्ती 21:22 भन्नुभयो, तिमीले विश्वास गरेर प्रार्थनामा जे माग्छौ सो हुनेछ। प्रभु तपाईँको वचनलाई हामी दाबी गर्छौँ परमेश्वर। जति पनि यो देशमा जति पनि समस्याहरू छन्, जति पनि यो देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति पनि प्रभु चाहिँ एउटा उत्तर चढावहरू छन्, हामी प्रार्थना गर्छौँ यसको समाधान तपाईँ येशू हुनुहुन्छ प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, यो देश साँच्चै एउटा यो देशका 2 करोड 65 लाख मानिसहरूले
उद्धार पाउन सकुन्। हामी प्रार्थना गर्छौँ हरेकले शान्ति सुरक्षाको महसुस गर्न सकुन्, तपाईँमा आनन्दित भएर रमाउन सकुन्। हामी प्रार्थना गर्छौँ परमेश्वर उनीहरूको हृदयको त्यो आँखालाई तपाईँले खोलिदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँ महान, अति उच्च, अति आदरको योग्य परमेश्वर हुनुहुन्छ बुबा। हामी धन्यवाद दिन्छौँ प्रभुजी। आज जति पनि देशमा जति पनि प्रभुजी एउटा 7 प्रदेशहरू छन्, 77 जिल्लाहरू छन् प्रभुजी, एउटा विभिन्न किसिमको प्रभुजी हो प्रभु, त्यहाँ विकासका क्षेत्रहरू निर्माण गर्दै आफ्नो प्रदेशमा प्रभु हामीले अब निर्माण गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरामा हरेकलाई जनचेतना जगाइदिनुहोस् प्रभु। 7वटा मुख्यमन्त्रीले तपाईँको हातमा राख्छु प्रभु, उनीहरूलाई आफ्नो त्यो प्रदेशको जिम्मेवारीलाई असल तरिकाबाट निर्वाह गर्नको लागि त्यो ज्ञान, त्यो बुद्धि, त्यो समझ शक्ति दिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, 77 जिल्लाका त्यो सिडिओहरूलाई तपाईँको हातमा राख्छौँ। त्यो जिल्लाका जति पनि सुरक्षाका कुराहरू हुन्, जति पनि निर्माणका कुराहरू हुन्, विकासका कुराहरू हुन्, साँच्चै एउटा इमान्दार साथ, विश्वास योग्यताको साथ प्रभु जनताहरूको जति पनि समस्याहरू छन्, नागरिकताका समस्याहरू हुन्, एउटा असल तरिकाबाट नेपाली जनताले प्रभुजी हो प्रभु आफ्नो देशको त्यो पहिचान प्रभु उनीहरूले प्राप्त गर्न सकुन्। हामी प्रार्थना गर्छौँ प्रभु। हाम्रो केन्द्रीय सरकार हामी तपाईँको हातमा राख्छौँ प्रभु। विद्यादेवी भण्डारीलाई प्रभु, राष्ट्रपतिलाई तपाईँको हातमा राख्छौँ। प्रधानमन्त्री केपी ओलीलाई हामी प्रार्थना गर्छौँ। जति पनि मन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, जति पनि रक्षा मन्त्री, गृह मन्त्रीहरू छन् प्रभु, स्वास्थ्य मन्त्री छन्, जति पनि ती मन्त्रालयहरू छन् जिम्मेवारी लिनुभएको छ प्रभु, जुन जुन मन्त्रालयबाट जुन जुन जिम्मेवारी छन्, हामी प्रार्थना गर्छौँ असल तरिकाबाट निर्वाह गर्नको लागि त्यो ज्ञान, त्यो बुद्धि, त्यो समझ दिनुहोस्। यो देशलाई विकासको क्रममा तीव्र गतिमा अगाडि बढाउनको लागि प्रभु सहायता गर्नुहोस् प्रभु। देशको प्रधानमन्त्रीले सबैको प्रभु विश्वासलाई समेटेर, सबैको प्रभु एउटा आशालाई समेटेर प्रभु देशको विकास गर्ने क्रममा तीव्र गतिमा प्रभु तपाईँले वृद्धि गर्दै लैजानुहोस् भनी हामी तपाईँसँग प्रार्थना गर्छौँ परमेश्वर पिता। हामी यो गुड न्युज एफएमलाई तपाईँको हातमा राख्छौँ। जस्तै प्रभु यो देशैभरि प्रभुजी एउटा तपाईँको प्रभु महान काम गरिरहेको छ प्रभु। सुसमाचारदेखि लिएर प्रार्थनाका विभिन्न ठाउँमा प्रार्थनाका विषयहरूलाई अगाडि बढाएर जुन जसको के समस्या छ प्रभु, ती समस्यालाई समाधान गर्नको लागि जुन भूमिका उहाँले खेल्नु भएको छ प्रभु, तपाईँको बुद्धि, ज्ञान र समझ दिनुहोस्। यो तीव्र गतिमा प्रभुजी ओ प्रभु बढ्दै जान सकोस् हामी प्रार्थना गर्छौँ। यो वचनका शब्दहरू सुनेर धेरै मानिसहरूले प्रभु तपाईँ येशूलाई विश्वास गर्न सकुन् भने हामी तपाईँसँग प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ मण्डलीमा त्यो ऋणहरू तिर्नु बाँकी यसरी 45 लाख प्रभु तपाईँ जान्नुहुन्छ प्रभु, तपाईँ महान हुनुहुन्छ। कसरी कस प्रकारले प्रभु तपाईँ जुटाउनुहुन्छ हामी जान्दैनौँ, र तपाईँ महान परमेश्वरको हात त्यो मण्डलीप्रति राखिदिनुहोस्। त्यो सबै ऋणहरूबाट प्रभु तपाईँले एकदम स्वतन्त्र गरिदिनुहोस्। तपाईँ अति नै उच्च र महान परमेश्वर हुनुहुन्छ। हामीले मागेको, सम्झेको, चिताएको भन्दा पनि अझ प्रशस्त दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद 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 दिन्छौँ प्रभु। हामी बिन्ती गर्छौँ प्रभु यो देश एउटा शान्तिको देश बन्न सकोस्, यो देश एउटा विकासको देश बन्न सकोस्, यो देशमा हरेक बेरोजगार मानिसले रोजगार प्राप्त गर्न सकुन्, यो देशमा उद्योग धन्दाहरू फसल जान सकोस् हामी बिन्ती गर्दछौँ। धन्यवाद प्रभु। यो सबै बिन्ती प्रार्थना तपाईँले सुनिकन ग्रहण गर्नुभएको लागि हामी धन्यवाद धन्यवाद चढाउँदै माग्दछौँ येशू प्रभुको नाममा, आमेन। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र आजको कार्यक्रमबाट परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ। हामी विशेष प्रभु येशूलाई धन्यवाद दिन्छौँ। आजको कार्यक्रमको साथमा हुनुहुन्थ्यो आदरणीय पास्टर कृष्ण सुवेदीज्यू, जीवन मण्डली कलङ्की काठमाडौँबाट, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। जाँदै प्रदीप मित्र राजलाई पनि धन्यवाद। र अहिलेसम्म कार्यक्रम सुनेर हेरेर हामीलाई साथ दिनुभयो, प्रभुले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। आजको दिन तपाईँको आशिषमय रहेको होस् र सुन्दै गर्नुहोस् गुड न्युज एफएम 105.8 मेगाहर्ज तरङ्ग। जय मसीह।